नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँहरुलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री स्थायीकरणको माग गर्दै बिजनबारी भेकका जीटीए स्थायी कर्मचारीहरुले पनि आजदेखि क्रमिक धारावाहिक आन्दोलन गरे सुरु कालिम्पोङको अपर नौ माइलमा आफ्नै नातिले 72 वर्षीय बाजेको गरे निर्मम हत्या हत्या र नाति पक्राउ खरसाङको लङभ्यू चियाबारीमा अनसनमा बसिरहेका अनसनकारीहरूसित भेट गरे गोरा मुमु खरसाङ शाखा युवा एकाइका प्रतिनिधि टोलीहरूले दार्जिलिङबाट पक्रा परेका किरण बिके र सचिन तामाङ कोर्टमा पेश गरेपछि आज भए जमानतमा रिहा हिल तृणमूल लेफ्ट आउट प्राइमेरी भोलिन्टियर टिचर्स अर्गनाइजेसन मिरिक महकुमा समितिको स्थायीकरणलाई लिएर एउटा महत्त्वपूर्ण सभा सम्पन्न भाजपाका राज्य महासचिव सयन्तु बसुले गरे बेलाकोवाको ब्लक स्तरीय नेताहरूसित महत्त्वपूर्ण बैठक आउँदो विधानसभा चुनावमा उत्तर बङ्गालमा 50 आसन भाजपाले जित्ने गरे तिनले दावी नगरकट्टाको खुनिया मोड राष्ट्रिय राजमार्गमा बाइक र वाहन ठोकिँदा दुईजनाको मृत्यु तिनजना गम्भीर रूपमा घाइते अनुज्ञालय दार्जिलिङ डायोसिस लिगल सेलद्वारा विभिन्न मौलिक अधिकार तथा घरेलु हिंसा बारे सुकिए पोखरीका युवा युवतीहरूलाई गराइयो सचेतना कालिम्पोङको निम्बोङमा पतिद्वारा पत्नीको निर्मम हत्या लोग्नेले आफै आत्महत्या गर्ने प्रयास गर्दा गम्भीर रूपमा घाइते गोप्य सूचनाको आधारमा हाँसीमारा पुलिसले अभियान चलाएर जाली नोटसितै 7 जना गर्यो पक्राउ कोरोना सचेतनाबारे सिलगढीको कञ्चनजङ्घा स्टेडियमको सब्जी बजारमा पुलिसद्वारा गरियो माइकिङ खोरीबारीको रानीगञ्ज पानीसालीमा बोल्न साथै सुन्न नसक्ने एउटी युवतीसित सामूहिक दुष्कर्म गाउँलेहरूमा देखा पर्यो आक्रोश गोरामुमु सुनादा कमिटीलाई विघटन गरेर गरियो पुनर्गठन सिलगढी सालबारी बजारको गणेश पूजाको दान पेटीमा चोरी भएको रुपियाँ सहित 2 जना प्रधाननगर पुलिसद्वारा पक्राउ बैगुण्डपुरको फाराबारी जङ्गलबाट 24 वर्षीय युवकको झुन्डिएको अवस्थामा शव उद्धार राजगञ्ज ब्लकको फुलबारीमा आज तोरीको तेल कारखानामा भयावह आग लागि सिलगढी पुलिसद्वारा 57 केजी गाजा सहित 5 जना पक्राउ पक्रा पर्नेहरू 5 दिनको हिरासतमा कोरोना संक्रमितहरू चिन्हित गर्नको निम्ति सिलगढीको 4 नम्बर वार्डमा आज गरियो ऱ्यापिड एन्टिजेन टेस्ट धुपगढीको सुरेश दे स्मृति मार्केटको निर्माण कार्य पुरा नभएपछि व्यवसायीहरूले सुम्पिए जिल्ला शासकलाई ज्ञापन हवस् त दर्शकबिन ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै।